जब मैले यो कुरा सुने नि ओहो घिन लाएर आयो अब साँच्चै यो घटना हो भने त एउटा माता के अरे पिता र पुत्रीको सम्बन्ध भने त संसारमा सबभन्दा पवित्र सम्बन्ध हो नि एउटा गजबको कुरा के छ भने यो त्यही ठाउँ हो जहाँ एक वर्ष अगाडि हामीले यो जुत्ता फ्यालाफ्यालको स्थिति पैदा गरेका थियौँ एउटा uh, उपहारको जुत्ता अनि त्यसपछि चस्माको विवाद पनि त्यहाँ थियो विनयजीले सपना नानुलाई ओछ्यानमा आमन्त्रण गर्नुभयो अनि शरीरमाथि खेल्ने कोसिस गर्नुभयो अनि त्यसपछि मोबाइल फुटाइदिनु भयो रक्थामै उनी गरी कुट्नु भयो अगुल्टो ठोसेपछि धुवा आउँछ भनिन्छ दालमै कुछ कालाए समथिङ देयर वाज रङ भनेर मान्छेले यसरी इन्टरप्रेट गरिरहेका छन् म भन्छु कसैलाई पनि माफी दिनु हुँदैन सात खत माफी हुन सक्दैन आफ्नो अपराधअनुसार सजाय भोग्नुपर्छ काँक्रो चोर र मुड्की शास्ति भने जस्तो विनयजीलाई फोन म गर्दैछु के कस्तो हालतमा हुनुहुन्छ मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब प्रतिबिम्ब्युब नेपाल अनलाइन टेलिभिजन ओके यहाँले भएको छ पिएचडी स्कलर पुण्य गौतम प्रखर वक्ता र पछिल्लो समय विनय जङ र सपनाहरू कहाँको विषयले अहिले निकै नै मिडियाहरू तताइरहेको छ यो विषयले र विशेष गरी आज हामीसँग पुण्य गौतम विनय विनयजङको निकै निकटको साथी पनि हुनुहुन्छ र उहाँलाई धेरै नै स्टडी गरेको मान्छे पनि हुनुहुन्छ उहाँको र वास्तवमा के भएको हो यस विषयमा हामी पुण्य दाईबाट केही कुराकानी गर्नेछौँ सबैभन्दा सुरुमा सुरु। दाईलाई स्वागत छ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन्छु यहाँहरूलाई हार्दिक स्वागत गर्छु आरामै हुनुहुन्छ ठिक छु जहाँसम्म तपाईँले विनयजिङ विनयजङजीको विषयमा बातचित गर्न खोज्नु हो एउटा गजबको कुरा के छ भने यो त्यही ठाउँ हो जहाँ एक वर्ष अगाडि हामीले यो जुत्ता फ्यालाफ्यालको स्थिति पैदा गरेका थियौँ एउटा उपहारको जुत्ता अनि त्यसपछि चस्पाको विवाद पनि त्यहाँ थियो यद्यपि कतिपयले विनयजी र मेरो बिचमा खर्जङ्गी भएको अनि मलाई र गरेको त्यो हिसाबले गर्दाखेरि मुद्दा ठोक्नुपर्छ विनयजङजीलाई झेल पुर्याउनुपर्छ जेलको हावा खुवाउनु पर्छ भनेर पर मलाई उक्साइरहनु भएको थियो तर म त कस्तो भने मुखको अलिकति छुच्चो होला तर पेटको अत्यन्तै सफा मान्छे र त्यसो गर्नु हुँदैन विनयजङजीलाई कसैले पनि पेलवाल झेलझाल ठेलठ्याल गर्नु हुँदैन उहाँले गल्ती कमजोरी गर्न सक्नुहुन्छ तर उहाँलाई माफ गर्नुपर्छ नेल्सन मण्डेलाको एउटा भनाइ छ फर्किब बट नट फर्गेट माफ गर्नुहोस् वङ वाक टू फ्रिडमका लेखक उहाँ विश्वप्रसिद्ध नेताले भन्नुभएको छ माफ गर्नुहोस् नबुल्नुहोस् र आज विनय जङजी फेरि सङ्कटको भूमरीमा पर्नुभएको छ नजाने उहाँको जीवनको कुण्डलीमा किन राहु र केतुले यस ढङ्गले ताण्डव गरिरहेको छ थाहा छैन उहाँको विषयमा आएको अहिले पछिल्लो समय आएको विषय भनेपछि सपनालाई अलिकति यो दुर्व्यवहार गरेकै हो भन्ने खालको कुराहरू पनि आयो हजुर हजुर तपाईँलाई चाहिँ के लाग्छ तपाईँ नजिकको साथी भएर विनयजङको नियति यस्तो छ कि छैन अब यस्ता कुराहरू नितान्त प्राइभेट विषय हो के भएको रामजाने अब हुन त पात तब हल्लिन्छ जब हावा चल्छ अगुल्टो ठोसेपछि धुवा आउँछ भनिन्छ दालमै कुछ कालाए समथिङ देयर वाज रङ भनेर मान्छेले यसरी इन्टरप्रेट गरिरहेका छन् र विनयजीले पनि केही कुरा त स्वीकार गर्नुभएको छ जस्तो एक दुई वाबाट दिई होला मोबाइल फ्याँकियो होला अब छोरी सम्झेर हकार पकार पनि गरेँ होला भन्नुभएको छ तर यसको सबैभन्दा बढी आधिकारिक ढङ्गले बयान दिन सक्ने सपना नानुले यसको विषयमा साङ्गोपाङ्गो मुख खोल्नु भएको छैन यद्यपि उहाँले लाइभमा आएर केही कुरा त बताउनु भएको छ तर यो जो मिडियामा उहाँको आफ्नै जैविक मातापिता जन्मदिनी मातापिता विनयजी चाहिँ मुख बोल्ला मातापिता पिता हुनुभयो आफ्नै जन्मदिनी बुवा आमाले अहिले बलिन्द्र धारा आँसु चुहाएर चु विनयजीले सपना नानुलाई ओछ्यानमा आमन्त्रण गर्नु हो अनि शरीरमाथि खेल्ने कोसिस गर्नुभयो अनि त्यसपछि मोबाइल फुटाइदिनु फुटाइदिनुभयो रक्थामै उनी गरी कुट्नु कुट्नुभयो आदि इत्यादि भनेर भनिरहनु भएको छ यदि यस्तो कुरो हो र तथ्य र प्रमाणले पुष्टि गर्छ भने म भन्छु कसैलाई पनि माफी दिनु हुँदैन सात खत माफी हुन सक्दैन आफ्नो अपराधअनुसार सजाय भोग्नुपर्छ काँक्रो चोर र मुर्खी शास्ति भने जस्तो कर्मको अथवा अपराधको प्रकृतिअनुसार सजाय भोग्नुपर्छ र अर्को कुरो के छ भने सपना नानु स्वयम्ले चाहिँ होइन म माफ गर्छु जे भए पनि हिजो म घुम्नाम थिँ कतै सडकमा थिएँ रिहेबिटेसन सेन्टरमा थिएँ मेरो वैवाहिक सम्बन्ध बिग्रिएको थियो प्लस टूभन्दा पढ पढाइ अगाडि बढेको थिएन यस्तो बेलामा मलाई दुनियाँलाई चिनाउने चारैतिर प्रसिद्ध गराउने आज जुन ढङ्गको मानसान सौरत छ यसको पछाडि विनयजीको हात छ व्यवहारशील लासहरूलाई कसरी दागबत्ती दिने कसरी भोका नाङ्गाहरूलाई खाना खुवाउने जस्तो कि हामीले यही पशुपतिको यो सडक किनारामा पनि थुप्रै गरिब गुरुवारलाई खाना खुवाएका थियौँ संयुक्त रूपमा त्यतिखेरै हो मैले सपना नानुलाई त्यहाँ भेटेको त्यसकारण उहाँ बच्ची पनि हुनु न राष्ट्रपतिसम्म भेट्नुभएको छ विभिन्न मन्त्रीहरूसँग भेट्नुभएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय एक्सपोजर पाउनुभएको छ होइन अब यति गर्ने बाबाले मैले मुख बल्ला कर्मको बुवाले मलाई अलिकति केही गर्नु हो मैले त्यसमा माफ दिनुपर्छ भन्नुहुन्छ भने विशाल हृदयले उहाँले माफ पनि दिन सक्नुहुन्छ अब यहाँ कस्तो स्थिति देखा पर्यो भने मैले आज प्राप्त गरेको सूचनाअनुसार विनयजी मोबाइल अफ गरेर हामीले अघि पनि प्रयत्न गऱ्यौँ पटक पटक विनयजीलाई फोन गर्ने प्रयत्न गऱ्यौँ अहिले उहाँको मोबाइल अफ छ र उहाँ रिहेबिटेसन सेन्टरमा जानुभएको छ भन्ने कुरा पवित्राजीले भन्नुभएको छ र विनयजीले बेला बेलामा अब किन बाँच्ने मलाई यति ठुलो पेलान भयो यति ठुलो सङ्कट भयो भनेर भनिरहनु भएको छ अरे विनयजी म भन्न चाहन्छु तपाईँले हरेस पनि खानु हुँदैन चरेस पनि खानु हुँदैन बिचमा चटक्कै बक्सी खान छोड्नु भएको थियो फेरि खाइदिनु भयो अनि त्यसपछि तपाईँ रिहेबिटेसन सेन्टरमा पनि जानुभयो त्यहाँबाट सारसाउँदो फर्किएको विनयजीलाई अब थाहा छैन अब यो अनावश्यक रूपमा थर्ड पक्षले बढी पेलेको बुझेको छु चारैतिरबाट पेलान भइसकेपछि मान्छे त हो सबै मान्छे पुण्य गौतम हुन सक्दैन बाहुन ठक्क त्रिपुन्न घुस्सा खाएर पनि ठिङ्ग उभिन सक्दैन केही कथम यस्तो नहोस् यो पवित्र पाश्वत क्षेत्रमा उभिएर म भन्न चाहन्छु तर केही गरी विनयजी आत्मघात गर्नु हो भने नि त्यस्तो नहोस् म यो चाहन्न म सपनामा पनि चिताउँदिनँ केही गरी उहाँको जीवन तलमाथि हो भने कसै बिहोर्ने के हुन्छ परिणाम त्यस कारणले गर्दाखेरि म भन्छु सबैभन्दा राम्रो त प्याचअप गर्नु नै हो अर्को कुरो विनयजी खुदैले पनि अब छोरी हुन् मुख कर्मकी छोरी हुन् आफैले टेलिफोन गरेर छोरी मबाट गम्भीर भुल भयो यदि गल्ती भएको छ भने मैले गर्ने गर्नै नहुने कुकर्म गरी मलाई मा माफ गरेर छोरी भन्न सक्नुहुन्छ हुन त विनयजीले पनि सपना नानुलाई पैसाको बात छोरीको बात लगाउनु भएको छ अब अर्को एकजना युट्युबर मित्रलाई मुछेको त्यो आदि इत्यादि पैसाको मामिलामा उहाँले लगेर मध्यस्थता मार्फत पैसा बुझाइसकेको भिडियो पनि पेस गरिसक्नु भएको छ त्यस कारणले गर्दाखेरि विनयजी तपाईँले त्यति भन्न भन्दा खबी झरेको मादल तपाईँ हुनुहुन्न निरोले जस्तै बाँसुरी फुक्नु हुँदैन रोम जलेको बेला म यही भन्न चाहन्छु र यो घटनालाई धेरै तन्काउने पन पाउने आदि इत्यादि गर्नु हुँदैन आजै पनि पाँचवटा सोसियल मिडियालाई युट्युबलाई मुद्दा परेको अथवा हाल्न हालिदिए भन्ने कुरा सुनेको आल थिएँ एक बिहानै मलाई सपनाजीको तर्फबाट कसैले फोन गऱ्यो हिजो तपाईँले यही ठाउँमा मैले हिजो बोलेको थिएँ तपाईँले बोलेको भिडियोमा थम्मेल आपत्तिजनक राखेको रहेछ यो सुत्नी आदि इत्यादि मामिलाको तपाईँले बोलेको त राम्रो छ सन्तुलित बोल्नु भएको रहेछ तर त्यो थम्मेल चाहिँ चेन्ज गर्न लगाउनुहोस् नभए त्यो टिभीमा पनि हामी साइबर क्राइम लगाइदिन्छौँ भन्नुभएको थियो यसरी कसले यो चाहिँ सपनाको पक्षबाट आएको हो हो एब्सोल्युटली करेक्ट सपनाजीको पक्षबाट आएको कुरो त्यसैले म भन्न चाहन्छु यो गाँड कोराको भुँडी फराफर नगरौँ सकिन्छ माफ दिउँ नभए प्रमाण वा तथ्यसहित अब उहाँहरू गृह मन्त्रालयमा त उजुरी गर्न जानुभएको छ प्रमाण वा तथ्यसहित अब कानुनी कारवाहीको बाटो खोजौँ अब त्यतिले पनि अब पुग्दैन भने के गर्ने हो उहाँहरूको आन्तरिक मामिला हो म त भन्न चाहन्छु यता सपना पनि साह्रै चिन्तित छन् रे सार्विक मनोवैज्ञानिक टर्चर भोगी भनेर उनले पनि आत्मघात गर्ने हो कि भन्ने खतरा कतै मा मान्छेहरूले महसुस गरिरहेका छन् म भन्छु हरेस चरेश दुवै नखानु जिन्दगी भनेको सुख र दुःखको संयोग हो सुखपछि दुःख आउँछ दुःखपछि सुख आउँछ आत्तिनु र मात्तिनु हुँदैन म यही भन्न चाहन्छु मैले अघि भन्नुभयो विनयले चाहिँ अब मलाई चौतर्फी टचर भयो म आत् आत्महत्यासम्म गर्ने मेरो यो शब्द पनि म निकाल्न चाहन्न किनभने आत्महत्या भनेको एउटा कायरता हो जीवनबाट भाग्नु हो परिस्थितिबाट अँ होइन उहाँले बेला बेलामा त्यो गुनासो गर्नुहुन्छ अरे नजाने मान्छे डिप्रेसनमा पुगिसकेपछि के के गर्छ भन्न सकिँदैन हामी त चाहन्छौँ त्यस्तो केही नहोस् र एउटा कुरा अर्को पनि के छ भने जब गल्ती गरिन्छ भने सजाय भोग्न पनि तयार हुनुपर्छ अथवा आत्मआलोचना गर्न तयार हुनुपर्छ यो घटनालाई उछालेर के के नभए जस्तो कसैले कसैको हत्या नै गरे जस्तो बमन डर गरेर आँधी बिहेरी तुफान पनि खडा गर्नु हुँदैन अब उयो मिडियाले हाम्रो अर्जुनको पनि विषय बडो उछालिएको थियो पछि के भयो आति आयो आती आयो फुत्सा पक्राउने काम पनि गऱ्यौँ यहाँ कसैले जेलको हावा खान्छ कि अथवा कसको के हुन्छ भनेर अधैर्य प्रतीक्षा छ मान्छे अरूको पतन कुर्न यति लाभायत हुन्छ कि ऊ आफ्नो सफलताभन्दा बढी अरूको पतनमा खुसी हुन्छ तर मान्छे भनेको त्यो ज्यादा प्राणी हो जो ग्रिक मि मिथक जस्तै फिनिक्स पङ्क्षी भनेर खरानीको बिचबाट पनि उठ्न सक्छ भन्ने कुरो कमै मान्छेलाई थाहा हुन्छ तपाईँलाई चाहिँ के लाग्छ सपनाको जुन बुवा आमाले त यस्तो झुट त नबोल्नु पर्ने हो नि त आफ्नै छोरीको विषयमा उहाँले मिडियामा बोल्नु भएको छ यसले त उहाँहरूलाई पनि त हानि गरौँ नि त्यही त भने जब मैले यो कुरा सुनेँ नि ओहो घिन आएर आयो अब साँच्चै यो घटना हो भने त एउटा माता के अरे पिता र पुत्रीको सम्बन्ध भने त संसारमा सबभन्दा पवित्र सम्बन्ध हो नि त्योभन्दा पवित्र के हुनसक्छ र अर्को कुरो के भने हाम्रो कानुनले पनि सामाजिक रीतिरिवाजले पनि उमेर पुगेको छोरीसँग आफ्नै छोरीसँग पनि सुत्न वर्जित गरेको छ त्यस कारणले गर्दाखेरि यी सामाजिक मर्यादा सांस्कृतिक मर्यादालाई ख्याल गर्नुपर्छ यदि त्यस्तो हो भने त यो त साह्रै घिनलाग्दो विभत््छ घटना हो र रा गम्भीर आत्मा आलोचना गर्नुपर्छ क्षमा प्राप्ति हुनुपर्छ अब फेरि यो युगका जालीदास यति खुङ्खार छन् कि तपाईँलाई रुख चढाउँछन् अनि तलबाट हाँगा काटिदिन्छन् उहिलेका कालिदास मूर्ख थिए आफै रुख चढ्थे आफै चढेको हाँगो काटेर खत्रकै हुन्थे अहिलेका जालीदास ख झन् खराब भए त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु एकचोटि विनयजीलाई नि फोन गर्ने कि उहाँको फोन यदि खुल्ला छ भने हामी केही सुझाव दिन सक्छौँ हजुर ल विनयजीलाई फोन म गर्दैछु के कस्तो हालतमा हुनुहुन्छ अब मैले त उहाँलाई पहिला धेरै डिफेन्स गरेको तर अस्ति मेरो विषयमा पनि अन्टसन्ट के के बोलिदिनु भएछ त्यस कारण अब तित्राको का मुखै भैरी भने जस्तो अवस्था छ उहाँ मनको कस्तो हुनुहुन्छ बुझेकै कुरा हो तर उहाँको मुख चाहिँ बोलिहाल्नुहुन्छ चा। त्यस कारणले गर्दाखेरि विनयजी तपाईँलाई म के भन्न चाहन्छु भने गल्ती कमजोरी छ भने आत्मालोचना गर्नुहोस् र यदि गम्भीर गल्ती छ भने सजाय भोग्न पनि तयार हुनु पर्ला होइन भने सपना नानु छ एकचोटि तपाईँ गएर छोरी गल्ती भयो भन्दा के बिग्रिन्छ केही बिग्रिँदैन केही अछार पाटो लाग्दैन तपाईँले जम्ला हात जोड्दा पनि हुन्छ माफी हुनसक्छ अब विनयजीलाई फोन गरौँ okay, okay. है त ओके ओके यहाँ फोन जाँदैछ गरिएको छ स्विच अफ ल विनयजीको मोबाइल अफ छ वा तनावमा हुनुहुन्छ यो, था यो था। फोन अपुदाखेरि त भाव उहाँले गल्ती गर्नुभएको थियो र पो उहाँ भागिराख्नु भएको छ कि भन्ने कुराहरू पनि अनि यो भाग्ने नभाग्ने भन्दा पनि व्यक्तिका आफ्ना पर्सनल मामिला पनि हुनसक्छ कहिलेकाहीँ ब्याट्री सिद्धिएर पनि फोन अफ हुनसक्छ तर यो चाहिँ ब्याट्री सिद्धिएर भएको होइन भन्ने मैले बुझेको छु अब होला धेरै झिजो लाग्छ होला फोन धेरै आउँछ चौबिसै घन्टा जवाब दिनुपर्ने हुन्छ कतिवटा जवाब दिने अब हामी पब्लिक फिगरले कहिले काहीँ मलाई यस्तो लाग्छ कि म एक दिन काहीँ देखा परेन भने त्यो फोन यति धेरै आउँछ कि काहीँ देखा परेन भने त्यस्तो हुन्छ क्या त्यस पब्लिक फिगरले जवाब दिएर साध्य पनि हुँदैन हुँदा हुँदै अन्तिममा जाँदा यदि विनयजङले गल्ती नै गरेको रहेछ भने मलाई कस्तो खालको कारवाही हुनुपर्छ गल्ती गरेको छ भने गल्तीको प्रकृतिअनुसार कारवाही त भोग्नुपर्छ जसले गल्ती गरे पनि भोग्नुपर्छ अब यहाँ त दोहोरो कुरा छ उहाँले पनि आरोप प्रत्यारोपको वर्षा गर्नुभएको छ या त गाँड कोराकोर स्थिति आए क्या यत्रो यत्रो देशमा काण्डहरू भइरहेको छ बर्बादी भइरहेको छ त्यसतर्फ पनि हाम्रो ध्यान आकर्षण होस्